तपाईँहरू हेर्न सक्नुहुन्छ अब दुबई मल बुर्ज खलिफामा भाइरल सिडी, यहाँ गएर दामी दामी शाहरुख खानको एक्टिङ लिएर अनि भिडियो बनाउँछन्, स्लो मोसन भिडियो तपाईँहरू हेर्न सक्नुहुन्छ कसरी भिडियो बनाउँछन् भनेर। कति पब्लिकहरूले यहाँ भिडियो बनाइरहेका छन्, फोटो खिचिरहेका छन्। हेर्नुहोस् है, हेर्नुहोस्, तपाईँ पनि आउनुहोस् यहाँ घुम्नको लागि। हामी कहाँदेखि इन्डिया गयौँ, वहाँदेखि इन्डिया आएको, एक घन्टा लगाएर बुर्ज खलिफा हेर्नको लागि। तपाईँहरू हेर्न सक्नुहुनेछ यी मान्छेले कस्तो कस्तो गरेर भिडियो एक्टिङ, दामी दामी एक्टिङ गरिरहेका छन्। यहाँ त अहिले छुट्टी नभएर मान्छे कम्ती छन्, छुट्टीको दिन आउने पनि मान्छे कति हुन्छन्। तपाईँहरू हेर्न सक्नुहुनेछ पुरा शाहरुख खानको एक्टिङ दिइरहेका छन्। उता शाहरुख खान बनिरहेको छ, हेर्न सक्नुहुन्छ, भाइरल सिडी हो टक्क। तपाईँ हेर्न सक्नुहुन्छ मान्छे त कति छन्, सबै उता मान्छे हो, बाह्र मान्छे यो बुर्ज खलिफाको सिन हो यो। तपाईँहरू हेर्न सक्नुहुनेछ बुर्ज खलिफा कति आउँला भनेर, यो भाइरल सिडी है, अहिले नयाँ खुलेको बुर्ज खलिफा। तल तपाईँहरू यहाँ कस्ता कस्ता फर्नान्डोहरू पनि घुम्न आएका छन्, यो मेरो साथी है, यो र म आजै घुम्न आएको। अनि यहाँको सामनेको यो पुल हेर्दा कति दामी पुल देखिन्छ क्या सिन है। अनि उहाँ पर चाहिँ एउटा इगल छ, इगल त्यहाँ पनि हामी अहिले गएर देखाउनेछौँ हजुर। एउटा हेर्न सक्नुहुन्छ दुबई मलको, दुबई बुर्ज खलिफाको सिन।